नमस्कार सगरमाथा विशेष में यहाँ स्वागत है। नयन सापकोटा हम इस कार्यक्रम में यहाँ समक्ष विभिन्न अतिथि लिएर आउने गर्छौं र आज पनि स्टूडियो में एकजना अतिथि आइसक्नु भएको छ। देश में संविधान प्राप्त भइसके पछाडी को जो असहज परिस्थिति त्यो कायम नै रहेको छ। राजनीतिक दलहरूले कसरत गरिरहेका छन् कि विपक्षीमा बसेका अथवा आन्दोलनमा रहेका दलहरूलाई मनाउने प्रयासमा लागिरहेका छन्। त्रिपक्षीय द्विपक्षीय लगायतका विभिन्न चरण चरणका छलफलहरू भएका छन् र यो छलफलले पनि तार्किक निष्कर्षमा अझै पनि पुग्न सकिएको छैन र आशाको एउटा सानो झिल्को भने कता कता देखा परेको भन्ने त्यस्तो खालको सुनवाई पनि भइरहेका छन् र वास्तवमा हामीले पटक पटकको वार्तामा जुन खालको गतिविधि देख्छौँ त्यो वार्ता किन सार्थकतर्फ उन्मुख हुन सकिरहेको छैन र नेकपा एमालेको नेतृत्वमा सरकार बनिरहँदाखेरि जुन खालको गतिविधि अहिले भइरहेको छ सरकारको बारेमा पनि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन् र नेपाली कङ्ग्रेसको भूमिका जुन विपक्षी दलबाट उसले आफ्नो तर्फबाट जुन लबिङ गरिरहेको छ कि मधेसी मोर्चालाई मनाउनको लागि र एकीकृत माओवादी पनि त्यही अनुरूप लागिरहेको छ। आज हामीसँग हुनुहुन्छ स्टुडियोमा नेकपा एमालेका सांसद मोहन बानिया, स्वागत छ यहाँलाई। धन्यवाद। यो अहिले जुन सरकारको गठबन्धन छ र नेकपा एमालेको नेतृत्वमा सरकार बनिरहँदाखेरि जुन पहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार थियो त्यो बेलाको जुन असहज परिस्थिति अर्को सरकार परिवर्तन हुँदाखेरि पनि त्यही अवस्था रह्यो, यो किन होला? यो वास्तवमा के भने नेपालमा संविधान प्राप्त भइसकेपछि संविधानका अन्तर्वस्तुहरूमा मधेसवादी दलहरूको चित्त बुझेन। हामीलाई लाग्छ यो विश्वमा चाहिँ एउटा जति संविधानहरू बनेका छन् त्यसमा उत्कृष्ट संविधान बनेको छ, नेपाली जनताले उत्कृष्ट संविधान पाएका छन् भन्ने हामीलाई लागेको थियो। तर विभिन्न खालको चाहिँ यो व्यक्तिगत स्वार्थ भनौँ चाहिँ एउटा चाहिँ समूहगत स्वार्थ का कारणले गर्दाखेरि चाहिँ तराईवासी अब यो मधेसवादी दलहरूले सबै मधेसवादी दलहरू त यसमा संलग्न छैनन्, केही मधेसवादी दलहरूले चाहिँ त्यो अब उनीहरूको चाहिँ तर्फबाट हेर्दा जायजै लाग्छ तर समग्र नेपालीको तर्फबाट पाउने 3 करोड नेपालीको तर्फबाट हेर्दा यो मागहरू चाहिँ अहिले नितान्तै चाहिँ नेपाललाई विखण्डनमा ल्याउने, नेपाललाई धाराशाही बनाउने, नेपाललाई एउटा नेपालको एउटा स्वाधीनता नेपालको एउटा सार्वभौमिकतामा आँच पुर्याउने खालको माग भएको हुँदाखेरि यो मागले गर्दाखेरि अहिले त्यसै मागले चाहिँ जरो गाडेको छ र त्यसै मागलाई चाहिँ उठान गरेर हाउस अवरुद्ध गरेका छन्। अब यो हिजोदेखिको नै हो, अहिले चाहिँ नयाँ उत्पत्ति भएको होइन, यसैलाई अब लम्बा चौडा गरेर फेरि चाहिँ विभिन्न एकपछि अर्को यसरी उठान गरेको। अब तपाईँले त मधेसवादी अथवा मधेसी मोर्चाका केही समूह अथवा व्यक्तिलाई चाहिँ व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि यो खालको समस्या सिर्जना लम्बिरहेको छ भनेर भन्नुभयो। उनीहरूले चाहिँ नेकपा एमालेका केही सांसदहरूको जुन एउटा व्यक्तिगत स्वार्थका कारण चाहिँ यसो हुन गइरहेको छ भनेर प्रति प्रश्न टिप्पणी त्यस्तो गर्छन्? होइन, त्यस्तो नेकपा एमालेका सांसदहरूलाई अथवा नेकपा एमाले पार्टीलाई यो व्यक्तिगत स्वार्थ केही पनि छैन। संविधानमा यो मधेसीहरूले चाहिँ यो अधिकार पाए भने चाहिँ घाटा हुने, अधिकार पाएनन् भने चाहिँ फाइदा हुने, त्यस्तो खालको चाहिँ होइन। के भने चाहिँ वास्तवमा समग्र सारा नेपालीको हितमा छ कि छैन, उनीहरूले उठान गरेको चाहिँ के छ भने पूर्व मेचीदेखि पश्चिम महाकालीको चाहिँ तराईको भूभागलाई चाहिँ एक मधेस एक प्रदेशको चाहिँ नारा ल्याएका छन्। त्यसमा होइन यो त्यो हुँदैन भने दुईवटा प्रदेश चाहियो भनेका छन्। तराईको सगोल चाहिँ भूभागलाई चाहिँ उनीहरूले चाहिँ दुईवटा प्रदेशको माग गरेका छन्। त अर्को कुरा के छ भने जनसङ्ख्याको आधारबाट निर्वाचन क्षेत्र निर्धारण गरिनुपर्छ भन्ने माग एउटा त्यो रहेको छ यिनीहरूको। अनि त्यो कर्णाली अञ्चलको होस् एउटा भूगोलको टेरिटोरीको चाहिँ 15% भूभाग कर्णालीमा छ र त्यस्तै चाहिँ उत्तरतिरका चाहिँ जिल्लाहरू छन्, एउटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू छन्, लगभग चाहिँ 18 जिल्लाहरू छन्। ती जिल्लाहरूको चाहिँ भूगोल उत्तरतर्फ गाँसिएको छ, तराईतिरको चाहिँ उनीहरूको पपुलेसन बढी भएको चाहिँ तराईतिर छ भने त्यो भूगोललाई प्राथमिकता नदिएर सिर्फ चाहिँ एउटा पपुलेसनको आधारले मात्रै चाहिँ त्यो निर्वाचन क्षेत्र निर्धारण गर्ने हो भने
अनि उत्तरको भूगोललाई के गर्ने हो भूगोल कुनै पनि मुलुकको चाहिँ भूगोल छैन जनता छैन भने चाहिँ त्यो राज्य हुँदैन त्यो त हामी सबैले जानेको कुरा होइन हो नि एक नम्बरमा भूगोल चाहियो त्यसमा दोस्रो नम्बरमा चाहिँ भूगोलभित्र बस्ने चाहिँ जनता चाहियो जनताहरू चाहियो त्यो दुईवटा चिज छैन भने अनि त्यो राज्य हुन सक्दैन नि त्यसै कारणले भूगोललाई पनि प्राथमिकता दिनुपर्ने त्यो कुरा उनीहरूले एकल ढङ्गले चाहिँ पपुलेसनको आधारबाट हुनुपर्छ र अरूलाई चाहिँ वास्ता छैन चाहिँ अब यो अनि अरूलाई चाहिँ भूगोलको हिसाबले त्यो मर्कामा पर्ने चाहिँ जो जति जिल्लाहरू हुन् त्यो जिल्लाहरूको उनीहरूले मूल्याङ्कन गरेको छैन अनि त्यो मागले अगाडि सारेको छ र अर्को माग के छ भन्ने भन्दाखेरि अङ्गीकृत नागरिकता नागरिकहरूले पनि चाहिँ सरकार प्रमुखको चाहिँ एउटा हिस्सेदार हुनुपर्छ सरकार प्रमुखमा पनि जान पाउनुपर्छ र चाहिँ भाग लिन पाउनुपर्छ भन्ने खालको चाहिँ त्यो उनीहरूको सेन्टिमेन्ट हो त्यो त्यो हुन सक्दैन किनभने योभन्दा पूर्व 20 लाख करिब भारतीयहरूले चाहिँ नागरिकता लिइसक्यो अङ्ग्रेज नागरिकता लिएको छ त्राईमा अनि योभन्दा चाहिँ 20 वर्ष 25 वर्ष 30 वर्षपछि 2 करोड चाहिँ भारतीयहरूले अङ्ग्रेज नागरिकता लियो भने चाहिँ मधेसवादीहरू चाहिँ ती हिजोका जति आदिवासीहरू हुन् ती आदिवासीको अवस्था के हुनसक्छ ए भनेपछि हामीले जुन पहिले गरेको जुन गल्तीलाई अहिले चाहिँ त्यसलाई लुकाउनको लागि नै भनौँ होइन किन त्यो बेलामा वितरण त गरियो गरियो वितरण गरियो त्यो गल्ती थियो एमाले निर्णय गरोस् कङ्ग्रेसले निर्णय गरोस् त्यो गल्ती थियो वितरण गर्न दिनु हुँदैन थियो त्यो गल्ती थियो त्यसै कारणले चाहिँ अहिले उनीहरूले र जनसङ्ख्या बढाउनको लागि होल चाहिँ मुलुकको चाहिँ पपुलेसनको चाहिँ 51% जनसङ्ख्या त तराईमा छ मधेसमा छ त्यसको आधारबाट चाहिँ उनीहरूले हरेक अधिकार चाहिँ खोजिराखे अवस्था छ त्यो हुन सक्दैन त्यसै कारणले पहाडी बस्तीहरू पनि 35% चाहिँ तराईमा छ 35% पहाडीहरू पनि अहिले तराईमा चाहिँ मधेसमा बस्छ तिनीहरूको पनि लेखो हुन्छ हुँदैन भनेपछि अब त्यसो भन्यो भने 35% पहाडियाको बसोबास रहेको छ भने त त्यो 51% त्यसले पनि केही त्यो अवश्य पनि चाहिँ भोलि त्यसले अर्थ राख्छ अब यो कुरालाई पनि चाहिँ अमान्य हुनसक्छ उनीहरूले राखेका जति तर्कहरू छन् मागहरू छन् होइन के केही हदसम्म चाहिँ जायज होला तर चाहिँ सीमाङ्कनको बारेमा कहाँ कता चाहिँ जोड्नुपर्छ केही कुराहरू 1-2 जिल्ला थप गर्नुपर्ने गाविसहरू थप गर्नुपर्ने उनी असहज भएको चाहिँ क्षेत्रलाई थप गर्नुपर्ने कुराहरू थियो आफ्नो ठाउँमा रह्यो उनीहरूले त के भनेको छ पश्चिमको जनताहरू बाँके बर्दिया कैलाली कञ्चनपुरको चाहिँ हामी एक हुन चाहँदैनौँ भनेर चाहिँ आवाज निकालिराखे अवस्था छ जबरजस्ती एक हुन चाहिँ किन चाहिँ उनीहरूले चाहिँ बाध्यता लगाएको छ भनेपछि एउटाले चाहिँ 2 नम्बरमा आउन नचाहने अर्कोले चाहिँ यो थाहा चाहिँ हामीलाई चाहिन्छ भन्ने मोरङ संसदी झापाले पनि हामी एक हुँदैन भनेर उनीहरूले नाराबाजी गरिराखेको छ अहिले आन्दोलन गरिराखेको छ अनि एक हुनुपर्छ भनेर चाहिँ उनीहरू किन बाध्यता लगाएको त्यो जबरजस्ती कसैको अधिकार हनन गर्न मिल्छ मानव अधिकार छ त्यसलाई चाहिँ केही गर्यो भने मानव अधिकार हनन अहिले चाहिँ के भनिरहेको छ भने अब यो सरकारलाई ज्यान मारा हत्यारा सरकार भनेको भने जिउँदै मान्छेलाई पेट्रोलमा मा चाहिँ जलाएर अहिले चाहिँ कि त सतयुगमा त्यस्तो थियो भन्छन् होइन हामीले सुनेको कुरा कि अहिले चाहिँ यस्तो चाहिँ विभत्स हत्या यो के हो मानव अधिकार भनन चाहिँ आफूले गरेको हुन्छ हुँदैन अब यो आन्दोलनको क्रममा नितान्तै चाहिँ यो आन्दोलनको क्रममा जे जस्ता घटना घटे र मान्छे मारिएका छन् त्यो त कसैले पनि त्यसलाई जति निन्दा गरे पनि पुग्दैन त्यो आफ्नो ठाउँ होला सरकारको तर्फबाट भएका घटना र आन्दोलनकारीबाट भएका जुन त्यस्ता गतिविधिलाई त सबैले नजिकबाटै निहालिरहेका छन् त्यसको लेखाजोखा पछि नै होला र तपाईँले भनेको कुरामै जाउँ जसरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ भनेर उनीहरूको तर्क जुन छ त्यो तर्क चाहिँ नेपालको भौगोलिक बनावटको आधारमा र नेपालको जनसङ्ख्याको बसोबासको आधारमा चाहिँ त्यो हुन सक्दैन भन्नु खोज्नुभयो होइन बसोबासको आधारबाट अब हामीले चाहिँ चाहेको त के हो भने उत्तर दक्षिण चाहिँ भइदिएको भए सीमाङ्कन चाहिँ त्यसरी भइदिएको भए तराईवासीहरूलाई पनि माथिको सगरमाथाको अधिकार पनि तराईवासीको छ तराईको चाहिँ जमिनको जुन उर्वरा जमिन छ त्यसको अधिकार चाहिँ जुन रेभिन्यू चाहिँ तपाईँको चाहिँ राजस्व बढी चाहिँ आउँछ त्यसको अधिकार र उत्तरको अधिकार बराबर हुन्थ्यो नदीनालाहरू छन् स्रोत छ
सम्पदाहरू छ, खानी खनिजहरू छ, पर्यटनको चाहिँ सम्भावना छ, जडीबुटीको सम्भावना छ, त्यो होल चाहिँ त्यसको चाहिँ अधिकार तराईले पनि ल्याओस्, पहाडले पनि ल्याओस्, सबैले ल्याओस् भन्ने खालको चाहिँ हाम्रो चाहना थियो. भित्री मधेसमा अब ढुङ्गाहरू छ, हरेक छ, बालुवा गिटीहरू छ, त्यसको अधिकार पनि तराईलाई होस्. तर उनीहरूले के गरिराखेका छन् भने अहिले चाहिँ अब यो तितो भाषामा भन्न पर्दा यो नितान्तै अन्धभक्त तरिकाले भोलिको दिनहरूमा अवश्य सम्झिने छन् तिनीहरू. हामीलाई हिमाल चाहियो, हामीलाई भित्री मधेस चाहियो, चुरे चाहियो, अवश्य पनि भन्नुपर्ने अवस्था आउनेछ. किनभने भोलिको सन्ततिहरूले त त्यो हिस्सा खोज्छ, आवश्यकता पर्छ. उनीहरूलाई चाहिँ अहिले पनि आवश्यकता परेको छ, कतिपयले चाहिँ भनिसकेका छ. अब यिनीहरूले पार्टीलाई चाहिँ बचाउनुको लागि, एउटा पार्टीको चाहिँ शिर ठाडो बनाउनुको लागि जुङ्गाको लडाइँ हो यो, अरू केही पनि होइन, यो जुङ्गाको लडाइँ मात्र हो. त्यसै कारणले मधेसका जनताहरूलाई अहिले हैरानी दिएको छ. सबभन्दा ह्युमन डेभलपमेन्टमा, मानव विकास सूचाङ्कमा चाहिँ कि त कर्णाली अञ्चलको जनताहरू चाहिँ पछि छ, र बाजुरा सेती अञ्चलको, र कि त चाहिँ तराईको आठवटा जिल्लाहरू पछि छ. ल ठिक छ, पहाड त चाहिँ त्यसो हिमालमा भौगोलिक विकटता भयो, त्यहाँ चाहिँ सहजीकरण त्यहाँ त अप्ठ्यारो भयो, विकास हुन सकेन, सरकारको नजर पुगेन, दुर्गमको हिसाबले पछि पर्यो. तराईमा त डोजर पनि लगाउनु पर्दैन, गाडी त्यसै गुड्न सक्छ. किन चाहिँ त्यो ह्युमन डेभलपमेन्टमा पछि पर्यो? मधेसको चाहिँ अहिलेसम्म चाहिँ राष्ट्रपति भएको, उपराष्ट्रपति भएको छ, तपाईँको भौतिक योजना मन्त्री चाहिँ जहिले पनि मधेसकै भइरहेछ, वनमन्त्री भइरहेछ. यिनलाई विकासको चाहिँ किन यिनीहरूलाई चाहिँ सोच आएन, र किन चाहिँ मधेसमा यो कुरीति छ? अहिलेसम्म तपाईँको चाहिँ सबभन्दा यो रूढिवादी प्रथा चाहिँ मधेसमा छ, जारी प्रथा के भन्छ, यो दाइजो प्रथा त्यहीँ छ, बोक्सी प्रथा त्यहीँ छ. यो उन्मूलन चाहिँ यिनीहरूले गर्ने हो कि होइन? यो मानव विकासको सूचाङ्कमा चाहिँ तपाईँको प्रक्यापिटा इन्कम चाहिँ जनताको लिमिट स्ट्यान्डर्ड चाहिँ एकदम खस्केको छ, तल छ, त्यो चाहिँ गर्ने हो कि होइन? अब अहिले यसले चाहिँ खालि तराईको भूभाग हामीलाई चाहियो भन्दैमा अहिले तराईका धेरै नाकाहरू पहाडसँग जोडिएका हुँदा त अहिले राजधानीलाई ठप्प बनाएका छन्. भोलि चाहिँ होल चाहिँ तराई भएर ठप्प बनाएर अनि फिटी फिटी पारेर हरेक चाहिँ कुराहरूमा सम्झौता र बार्गेनिङ गर्ने, र चाहिँ जहिले पनि चाहिँ त्यो गरिरहने, अनि अब अरू देशको इसारामा ठिक छ आफ्नै खुट्टामा उभिएर आफ्नै चाहिँ एउटा नैतिकमान भएर चाहिँ एउटा राष्ट्रियताको चाहिँ एउटा आवाज दिएर उठेको भए, बोलेको भए एक अर्थ हुन्थ्यो, ठिकै हुन्थ्यो. भारतको इसारामा चाहिँ चलिरहेको छ, भारतले जे भनेको छ उसैको इसारामा चाहिँ चलिरहेको छ. तर उनीहरू त्यसो भनिरहेका छन्, यो चाहिँ त्यहाँको स्थानीय स्तरबाट जुन प्रदर्शन भएको छ त्यसमा त्यहीँका मधेसीहरूको उपस्थिति छ, कसैबाट चाहिँ हामीलाई चाहिँ त्यस्तो खालको सर सहयोग प्राप्त भएको छैन, गर्वको साथ भनिरहेका छन्. यो यो कुरा के छ भने नितान्त घुसपैठ भएको छ, घुसपैठ भएको छ. ढुङ्गा आन्ने, यहाँ एउटा घटना घटाउने, सर लुक्न चाहिँ इन्डिया जाने, भारत जाने, अनि भारतबाट चाहिँ मान्छे ल्याएर चाहिँ आन्दोलन गराउने, स्याटर चाहिँ उनीहरूलाई भारत पठाउने, उतैको रासन पानी खाएर यता ढुङ्गा आन्ने, अनि त्यो के हो? त्यसै कारणले यो गतिविधिले गर्दाखेरि नेपाली जनतालाई शास्ति दिनुहुन्न. बिचरा रिक्सा चलाउने मान्छे एक दिनमा चाहिँ काम गरेन, बेलुका उसको मुखमा खाना पस्दैन, त्यस्ता मान्छेहरूको त यो बिजोग भइसक्यो. चार चार महिनासम्म तराईको हालत कस्तो होला? ल पहाडको पहाडमा त दाउरा बाल्छ, उभर्छ, उनीहरूले चाहिँ अब अरू समस्या छैन. राजधानीको समस्या के भइरहेछ? म एउटा सभासद हो, सांसद हो, मेरो चाहिँ उसमा चाहिँ सिलिन्डर नभएर कति दिन हामीले चाहिँ होटलमा खानु पर्यो. किनभने हामीले सभासद भएर चाहिँ पावर फोर्स लगाएर सिलिन्डर ले भनेर भन्नु मिल्दैन, जनताको घरमा चाहिँ खाली छ. तर जनताले चाहिँ त्यस्तो पत्याउँदैन, सभासद सांसद नेताहरूको घरको चुलो चाहिँ बलि निभेको छैन, जनताको चुलो निभेको छ, संसद बनेर सरकारमा प्रवेश गर्यो. होइन, आगो त दाउरा बालेर पनि त आगो त बाल्न पर्यो. होइन, दाउरा बाले पनि जे बाले पनि, तर त्यति तपाईँले भने जस्तो सिलिन्डर नपाएर चाहिँ फ्याटफ्याट परेको नेताहरू चाहिँ देखिँदैन. होइन, छ यो रियल्ली कुरा. किनभने चाहिँ यो ग्यासै नपाएर चाहिँ त्यो समस्या परेको कतिपय साथीहरू त्यो घरमा भएको चाहे कोठामा भएको जति चाहिँ मान्छेहरू छ उनलाई चाहिँ तराईमा पठाएर अथवा अरू कोही ठाउँमा पठाएर अब आफू होटलमा खाएर धेरै जसो साथीहरूले त्यो गरिरहेछ. तर पछिल्लो समयमा नाकाबाट प्रवेश गरेको ग्यासको बुलेटहरू र त्यसको त्यसबाट बन्ने जुन सिलिन्डरको सङ्ख्या हेर्ने भने त धेरै लाखवटामा चाहिँ यहाँ वितरण हुनुपर्ने, तर त्यसो हुन सकेन. तपाईँकै नेतृत्वको सरकार, पार्टीको सरकार छ, खै त सुनवाई गरेको यो हेर्नुहोस् नितान्त चाहिँ मलाई पनि दुःख लागेको छ यसको बारेमा. यो नितान्त घुसपैठ भएको छ र कालाबजारी भएको छ,
यो यसलाई रोक्न पर्ने हो सरकारले वास्तवमा है यो रोकिया छैन अहिलेसम्म तपाईँको ग्यास 7-8 हजार रुपियाँ दियो भने ग्यास पाउँछ जतापति पाउँछ भन्छन् अब यो मान्छेलाई हाकार छ 7-8 हजार दियो भने जता पनि ग्यास पाउने त्यो ग्यास कहाँबाट आयो यो प्रश्न छ त्यसै कारणले यसमा जवाबदेही सबै हुनुपर्छ एउटा सरकार मात्र जवाबदेही होइन पब्लिक क्षेत्र पनि चाहिँ जवाबदेही हुनु होइन पब्लिकले त के भन्ने पब्लिकले त कहाँबाट उपलब्ध हुन्छ त्यही चाहिँ जो गर्छ यो सबै इमानदारी त भएनौँ हामी इमानदारी भएनौँ तेल चाहिँ तपाईँको 300-350 रुपियाँ हाल्यो भने चाहिँ जति पनि चाहिँ पेट्रोल पाउँछ भन्छ 350 रुपियाँ चाहिँ तिर्यो भने जति पनि अब यो त मारमा पर्नेको हो भन्दाखेरि जनता नै हो किनभने चाहिँ अब ट्याक्सीले त तपाईँको चाहिँ अब मूल्य वृद्धि भएको छ ट्रिपल पैसा लगिदिया छ अब यो सरकारी गाडीहरूले उही पैसा लिएको छ पहिलेकै चाहिँ पैसा लिएको छ बरु त्यसले चाहिँ गरेको छ अब ट्याक्सी लगायत अरू निजी उसले त तपाईँको भाडा वृद्धि गरेर यहाँ बसिसक्नु छैन त्यसै कारणले यसको सहजता कसरी हुन्छ सरकारले चाहिँ सरकार सेन्सिटिभ हुनुपर्छ यसको बारेमा तर कहिले हुने भन्ने प्रश्न चाहिँ जस्तो अब हामीले चाहिँ यो समय कुर्दा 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 यो जुन 4 महिनाको अवधिसम्म आन्दोलन जारी रहने नाकाबन्दीको असर जनताले भोगिरहनु पर्ने सरकार भने चाहिँ सङ्ख्या चाहिँ बढाउँदै लाने जनताको जुन समस्या छ त्यो समस्याभन्दा पनि आफ्नो समस्यालाई सुल्झाउनतर्फ मात्र लाग्यो भनेर टिप्पणी छ कि यो के छ भने सरकारले पहल त गरिराखेको छ कुटनीति पहल पनि गरिराखेको हो दुई तिन तिन पटक चाहिँ भारतमा गएर चाहिँ त्यो कुटनीति पहल भइसकेको अवस्था छ यो पहल भनेको चाहिँ यसको समय अवधि हुनुपर्छ कि पर्दैन समय अवधि यसो अब यो भारतको इन्ट्रेस्ट के हो इन्ट्रेस्टको कुरा हो सबैभन्दा होइन आन्तरिक समस्या भारतसँग किन जोड्ने भारतको चाहना के हो भारतले ठुलै केही चाहिँ नेपालको चाहिँ स्वार्थ खोजेर त्यसमा चाहिँ बार्गेनिङ गर्न खोजेको अवस्था हो कि अब यो बुझ्न नसक्ने कुराहरू यो अन्तरको कुराहरू छ भित्रको कुराहरू छ कि बाहिर सबैले बुझ्दैनन् यो कुरा भोलि कोही नदी नाला सम्झौता गर्ने विचार छ कि जुन कि अब भनौँ न अब यो मातृका प्रसाद कोइरालाको पालामा गण्डक चाहिँ सम्झौता भयो तपाईँलाई त्यो थाहा छ त्यो सम्झौता भएको त्यसको म्याद समाप्त हुँदैछ भारतले चाहेको थियो गण्डक नदीबाट चाहिँ वर्ल्डको सबभन्दा ठुलो चाहिँ हाइड्रो पावर चाहिँ बत्ती निकाल्ने चाहिँ चाहना थियो कर्णाली नदीबाट चाहिँ 50 औँ चाहिँ फेजमा बत्ती निक्लिन सक्छ ठुलो बत्ती निक्लिन सक्छ सबैभन्दा अब त्यो त भारतीय कम्पनीकै तर्फबाट भइरहेछ त पहल अब त अप्र कर्णालीको त्यो केही हिस्सामा छ त्यो छ त्यस्तो चाहना भारतको छ त्यो कोही त्यस्तो खालको इन्ट्रेस्ट हो कि अब भारतले चाहिँ जहिले अब चाहिँ तपाईँको चाहिँ यो लिपिया धुरामा चाहिँ तपाईँ त्यो गरिरहेछ कालापानीतिर होइन त्यो भारतको बारेमा भारतले जति हडपिराखेको छ भारतले जहिले पनि हेपिराखेको छ हेपेको सवालमा यसको सन्धि सम्झौताको विषयमा त चाहिँ यो सरकारी तवरबाट कुटनीति तवरबाट चाहिँ हल गर्नु पर्यो यो अब कि त लत्रिएर जानु पर्यो होइन ल अब डटेर जानु पर्यो एउटा कुरा लत्रिएर जे भने पनि ठिक भनेर जानु पर्यो कि त आफ्नो स्ट्यान्डमा उभिने हो भने भारतले सम्झौता गर्दैन जहिले पनि दुःख दिइरहने भयो त्यसै कारणले चाहिँ चेक एन्ड ब्यालेन्सको नीति लिएर उत्तरी नाकालाई पनि हामीले त्यो गरेको खण्डमा चाहिँ चाइनाबाट पनि केही सहजता भयो भने अहिले चाहिँ अब यो विकास समितिबाट उत्तरी नाकामा अब म पनि विकास समितिमै छु विकास समितिको हाम्रो रविन्द्र अधिकारीजी सभापति हुनुहुन्छ यसमा उत्तरी नाकाहरू सरकारले पनि यसको निश्चय लिएर अवसरमा चाइनामा गएर केही यससम्म चाहिँ यसको चाइना सरकारसँग पनि सम्झौता हुने पक्षमा छ र केही कुराहरू भएको छ अब यी कुराहरू भयो भने अब भारतसँग पनि निकट भविष्यमा केही हुने सम्भावना सङ्केत अब हामीले आन्तरिक रूपमा चाहिँ पाएका छौँ अब यो होला आशा गरौँ भनेपछि अहिले देखिएको समस्या विशेष गरेर भारतसँग नै जोडिएर आएको छ तपाईँले पनि भन्नु भएको छ कि अर्काको आड भरोसामा मधेसी मोर्चाले आन्दोलनलाई चाहिँ हाँकिरहेको छ भनेर तपाईँले पनि भन्नुभयो अरूले पनि त्यसै भनिरहेका छन् र उनीहरू त्यसो मान्न सकिरहेका छन् यो हाम्रै बलमा भएको भनेर भनिरहँदाखेरि अब हामीले समस्या सुल्झाउनको लागि भारतसँगको एउटा कूटनीतिक तवरबाट भइरहेका छलफललाई चाहिँ कुन ढङ्गबाट लानुपर्ने हो र सँगसँगै यता उत्तरतिरको नाकालाई खुलाउने क्रममा जुन खालको सम्बन्ध विस्तारको जुन नीति छ नि त्यो नीतिलाई लिएर अर्को सम्बन्धमा केही चाहिँ दरार उत्पन्न हुने पो हो कि भन्ने खालको जुन एउटा त्यो खालको माहौल पनि सिर्जना भइरहेको छ के भन्नुहुन्छ त्यो पनि सम्भावना छ तपाईँले भनेको कुरा एकदम एक्ज्याक्ट कुरा अब चाइनासँग चाहिँ बढी चाहिँ सम्बन्ध रिलेसन चाहिँ बढी डेभलप गर्न थाल्यो भने भारतसँग चाइनाभन्दा बढी भारतसँग धेरै कुराहरू चाहिँ सन्धि सम्झौतामा हिजो हामी नेपाल चुकेको छ
अब 1773 सुगौली सन्धि 1773 होइन 1773 मा अब त्यो सुगौली सन्धि हुँदाखेरिको कुराहरू चाहिँ मा पनि हामी चुकेका छौँ 1850 को सन्धिमा पनि हामी चुकेका छौँ यी सन्धिहरूमा हामी चुकेका छौँ अब यी सन्धिमा त्यो सन्धिमा त अब पुनरावलोकन गर्नुपर्ने भन्ने आवाज उठिरहेको पनि छ तर त्यसलाई त्यो अनुरूपको कार्यान्वयन गर्ने पक्षमा त सधैँ हामी पछाडि नै फर्किरहेका छौँ सरकार एउटै हुँदैन अर्को सरकार आउँछ त्यो कता जान्छ हराएर जान्छ होइन अब यो धेरै कुराहरू चाहिँ अब कुटनीतिक कुराहरू छन् हेर्नुहोस् है यो कुटनीतिक कुराहरू चाहिँ हामीले चाहिँ यसको जवाफ दिन चाहिँ अहिले गाह्रो छ किन गाह्रो छ भने अब नेपालको सरकार प्रमुखहरू जो होस् भारतमा गएर चाहिँ उसले शरण नलिएसम्म चाहिँ अहिले नेपालको कुनै पनि चाहिँ कामहरू गर्न सकिराखेको अवस्था सायद मैले देखेको कुराहरू बोल्दैछु यो सत्य कुरा हो किन नेपाल एउटा स्वतन्त्र स्वाभिमान छ एउटा चाहिँ स्वतन्त्र चाहिँ एउटा अहिलेसम्म भनौँ न आफ्नो अस्तित्व बचाएर राखेको एउटा चाहिँ सार्वभौम मुलुक हो यसको आफ्नो अस्तित्व जोगाएको छ जति भारतमा 137 वर्ष इस्ट इन्डिया कम्पनीले चाहिँ अङ्ग्रेजले शासन गर्यो त्यतिखेर पनि नेपाल बच्यो अहिलेसम्म पनि चाहिँ कसैको चाहिँ उसमा एउटा प्राधीनमा चाहिँ नगएको नेपाल आत्मनिर्भर बनेर अहिले चाहिँ स्वाधीन बनेर नेपाल अहिलेसम्म रह्यो अब भारतले चाहिँ के सोच्छ भन्दाखेरि हाम्रो एउटा सानो फोचे अब देश हो त्यो एउटा प्रान्तको रूपमा सोच्छ तर तपाईँले यसो भन्नुभयो हामी जुन यो स्वाभिमानको कुरा गर्छौँ नि जुन राष्ट्रियता कुरा गर्छौँ त्यो चाहिँ भोको स्वाभिमान र भोको राष्ट्रियता हो अहिलेको परिप्रेक्ष्यमा भनेर त्यो खालको टिप्पणी छ जनताहरूले त्यसो भनिरहेका छन् अन्य बौद्धिक वर्गले पनि त्यसो भनिरहेका छन् हामीले कतिन्जेल चाहिँ यो भोको राष्ट्रियताको गान मात्रै गाइरहने जनता जब सर्वसम्पन्न हुन्न तबसम्म चाहिँ देश जबसम्म चाहिँ अलिकति समृद्धितर्फ उन्मुख हुँदैन भने यसरी चाहिँ यो गीत गाइरहने हो भने त अरूले हेप्ने प्रवृत्ति त झन् बढ्दै जान्छ फेरि गीत गाइरहने कुरा होइन हामीले चाहिँ यो मुलुकलाई समृद्ध बनाउने हो भने हाम्रा पूर्वाधारहरू प्रशस्तै छन् ती पूर्वाधारहरू बनाउनु पर्यो हामीसँग चाहिँ हाइड्रो पावर छ प्रशस्तै हाइड्रो पावर छ हाइड्रो पावरबाट मात्रै चाहिँ नेपाललाई चाहिँ हामीले चाहिँ धान्न सक्छौँ हामीले तेल ल्याउनु पर्दैन ठिक छ तेल धेरै महँगो भए पनि हामी हाइड्रो पावरबाट धान्न सक्छौँ अहिले यो हाइड्रो पावरलाई चाहिँ सेतो सुन पनि भनिँदो रहेछ होइन त्यसरी पनि टिप्पणी गर्छन् तर त्यही हाइड्रो पावरमा फेरि विदेशीलाई चाहिँ ल्याएर चाहिँ गुहारिने रहेछ नेपालले बनाउनु नसक्ने रहेछ अब त्यो एउटा चाहिँ कथा मात्रै बुन्ने कथा बुनेर त केही हुँदैन फेरि यो छ हेर्नुहोस् अब हाम्रो चाहिँ यो नेपालमा पनि चाहिँ स्टेबल गभर्मेन्ट दिगो सरकार चाहिँ एउटाको हुन सकेन अहिलेसम्म कोलिसन गभर्मेन्ट बन्ने जहिले पनि अनि एउटाले चाहिँ एउटा विकल्प अगाडि सार्यो अब यो त सरकार कसरी टिकाउने भन्ने कुरा मात्रै छ दिगो यो मुलुकलाई चाहिँ दिगो रूपमा चाहिँ सस्टेन गर्नको लागि दिगो रूपमा विकास गर्नको लागि विकसित मुलुकमा चाहिँ लैजानको लागि यसलाई हामीले त विकासका संरचनाहरू यो एउटा आवधिक रूपमा यो मुलुकलाई 20 वर्षपछि यो कुन दाँजोमा लैजाने जस्तै राजा वीरेन्द्रले चाहिँ यो 2000 एसिएल मापदण्डमा यो मुलुकलाई पुर्याउने भने जस्तो यो मुलुकलाई 2000 अब अहिले पनि छ 2022 अब यो विकसित मुलुकमा पुर्याउने अब यो त्यही त मैले भने कथा बुन्ने मात्र काम भयो तपाईँकै पार्टीको नेतृत्वमा बनेको सरकार छ अहिले केपी ओलीले 1 वर्षभित्रमा लोड सेडिङ अन्त्य गर्छु भन्नुभएको छ त्यो पनि कुन चाहिँ कथाबाट चाहिँ उहाँले पुरा गर्नु चाहिँ आफ्नो ठाउँ होला होइन त्यो अवस्था अहिले 1 वर्षभित्रमा हामीले लोड सेडिङ मुक्त हुने सक्ने आधारहरू उहाँले कसरी पहिल्याउनु भएको छ त्यो आफ्नो ठाउँ होला ट्विन विस्थापित गर्ने कुरा लगायतका विभिन्न योजनाहरू उहाँले अघि सार्नु भएको छ त्यो आफ्नो ठाउँ होला अहिले देखिएको समस्या चाहिँ के हो भने हामीले प्रत्येक 10-10 वर्षमा एउटा परिवर्तन पाएका छौँ 62 साल एउटा भयो त्यसपछि 72 सालमा आइपुग्दाखेरि हामीले एउटा संविधान प्राप्त गरेका छौँ अब अर्को स्टेपमा 10 वर्ष कुर्नुपर्ने हो कि भन्न खोजेँ कि 10 वर्षमा मात्रै केही परिवर्तन हुन पाउने हो कि भन्ने होइन यो त के भने सबैभन्दा ठुलो कुरा राजनीतिक परिवर्तन राजनीतिक मुलुकमा राजनीतिक परिवर्तन भयो भने चाहिँ सहजै बिस्तारै त्यसले चाहिँ आकार लिन्छ राज्यले विकासको चाहिँ आकार लिन्छ अनि चाहिँ जनताको शान्तिको आकार आउँछ हरेक कुराहरू आकार आउन सक्छ अब संविधान निर्माण भयो हामीले आशा गरेका छौँ अझै अहिले पनि आशा गरेका छौँ
यो मधेसको चाहिँ आन्दोलन सहज बनाउन सकियो, यसलाई चाहिँ सम्बोधन गर्न सकियो, अथवा उनीहरूको माग अनि जायज छ जायज छ यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, यसलाई चाहिँ ठन ठानको लगाएर तपाईँ सातवटा प्रदेश गरिएको छ यसलाई व्यवस्थापन गर्ने र चाहिँ विकासको गति अब चाहिँ 10 वर्षसम्म 20 वर्षसम्म रफ्तारमा लगेर हामीले चाहेपछि जुन 30 वर्षसम्म सिङ्गापुर अहिले चाहिँ कहाँ पुग्यो त्यसरी हामीले चाहिँ चाहेपछि नहुने कुराहरू छैन। तर अब अहिले चाहिँ यो सरकारले लोड सेडिङ मुक्त गर्ने भने चाहिँ चाह्यो भने के हुँदैन, 6 महिनामा वैकल्पिक चाहिँ तपाईँको ऊर्जाको हिसाबले अहिले एकतिर चाहिँ तपाईँको हाइड्रो पावरको चाहिँ कन्सेप्ट अगाडि सारेर त्यसको कार्य सञ्चालन गर्दै गर्ने, अर्कोतिर वैकल्पिक ऊर्जाको एउटा विकल्प गरेर यो मुलुकलाई लोड सेडिङ चाहिँ ऊ गर्न पनि सकिन्छ। अहिले के छ भने भारतबाट 30% चाहिँ होल चाहिँ खपत हुने बिजुलीको 30% विद्युत भारतबाट अहिले पनि भारतबाट हामीले ल्याउँछौँ, यो लाजमर्दो कुरा हो वास्तवमा है। त्यसै कारणले अब कसरी सकिन्छ त, अब नेपालमा प्रशस्तै पानी बगेर गएको छ, हामीले भारतबाट त्यो बगेर गएको उसले चाहिँ कहाँबाट निकालेको छ, हिमाञ्चलबाट उत्तराञ्चलबाट जम्मू एन्ड काश्मीरबाट चाहिँ त्यो आएको त्यो पानी चाहिँ तपाईँको उसबाट भुटानबाट विद्युत चाहिँ खरिदेको छ, अब त्यो विद्युत चाहिँ उल्टो चाहिँ हामीले 30% विद्युत चाहिँ हामीले लिएका छौँ। अब यस्तो खालको चाहिँ अवस्था छ, एकदम लाजमर्दो अवस्था हो। अब हामीसँग समय सकिन लागेको छ, अन्तिम भनिदिनु होला, हामीले निकै लामो समय पछाडि प्राप्त गरेको जुन जनताले लेखिएको जनताबाटै चाहिँ निर्वाचित भएको जनताकै संविधान सभाबाट संविधान पनि बन्यो र संविधान बन्ने क्रममा जुन खालको गतिविधि देखा पर्यो कार्यान्वयनको क्रम त अझै बाँकी नै छ र यो बेलामा जुन राष्ट्रिय एकता होइन एउटा दल दल बिचको जुन एकता हुनुपर्ने ठाउँमा जुन झन् विभाजित भएको जस्तो देखियो कि अब यो समस्याले गर्दाखेरि हामीले चाहिँ संविधान कार्यान्वयन गर्नको लागि चाहिँ अप्ठ्यारो त पर्ने नै भयो नि होइन। सबैभन्दा यो के छ भन्दाखेरि संविधान निर्माण गर्दाखेरि पनि राष्ट्रियताको खाँचो थियो, सबै दलको चाहिँ एकताको खाँचो थियो, एकता भयो, केही दलहरूले चाहिँ असहमति जनाए पनि त्यसको बिचमा संविधान निर्माण भयो। अब त्यसको सही कार्यान्वयनमा चाहिँ संविधानलाई लिनको लागि कार्यान्वयनमा ल्याउनको लागि पनि चाहिँ एकताकै खाँचो पर्छ, सहमतिकै खाँचो पर्छ। हामीले भनेका थियौँ अब अहिलेको एउटा लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसले चाहिँ हरेक ठाउँमा रचनात्मक सहयोग गरोस्, प्रमुख प्रतिपक्षको रूपमा अहिले नेपाली कङ्ग्रेस रहेको छ, सरकारमा चाहिँ सामेल होस् भन्न चाहन्छौँ हामीले नेपाली कङ्ग्रेसलाई, होइन अब अहिले चाहिँ सबै चाहिँ मिलेर यसको सही कार्यान्वयन गरौँ र सबै ठाउँ क्षेत्रलाई चाहिँ सबै क्षेत्र वर्ग समुदाय र सबैको चाहिँ हित हुने चाहिँ काममा र चाहिँ संविधान निर्माण भइसकेको संविधानलाई सही कार्यान्वयन गर्ने दिशातिर चाहिँ जाउँ। अझै बनाउनु पर्ने कुराहरू धेरै छ, संविधान एउटा खाका मात्रै चाहिँ एउटा बनेको छ, त्यसका नियमावलीहरू कानुनहरू बनाउनु धेरै बाँकी छ, त्यसो भए अब त्यो प्रदेशहरूको चाहिँ सबै संरचनाहरू बनाउनु बाँकी छ, यो सुरुवात मात्रै यति किचलो भयो, त्यसभित्रभित्र जाँदाखेरि झन् कति किचलो होला, धेरै किचलो छ अझै पनि छ। त्यो गर्नको लागि नेपाली कङ्ग्रेसको पनि चाहिँ खाँचो पर्छ र नेपाली कङ्ग्रेसले पनि यो सरकारमा अब अहिले त अब यो नेपाली कङ्ग्रेस सामेल नहुँदाखेरि अब यो एउटा चाहिँ सेकेन्ड लार्ज पार्टीले त गर्नु पऱ्यो, सरकारमा बनाउनु पऱ्यो, त्यसले गर्दाखेरि सबै चाहिँ साना साना पार्टीहरू मिलाएर पनि सरकार निर्माण भयो, त्यसमा अहिले चाहिँ यो कन्डिसन सिर्जना भएको छ, यो प्रमुख चाहिँ नेपाली कङ्ग्रेसले पनि यसमा चाहिँ सहभागी भएर संविधान निर्माणमा ठुलो महत्त्वपूर्ण रोल खेल्यो भने संविधान सहजै ढङ्गले चाहिँ हामीले कार्यान्वयन गर्न सकिन्छ। र मधेसी दलहरूको पनि अब इन्ट्रेस्ट के हो वास्तवमा चाहिँ यिनीहरूलाई पनि अब धकेलेर मात्रै अब त्यो पनि सम्भव छैन, अब उनीहरूले राखेका मागहरूलाई चाहिँ परिपूर्ति त मैले भन्छु श्रीलङ्कामा चाहिँ लिट्टेहरू चाहिँ 29 वर्षसम्म लड्यो, 5 वटा प्रान्त समेत चाहिँ लिट्टेहरूले चाहिँ कब्जा गरेको थियो, अन्तत चाहिँ त्यो माग चाहिँ अन्जायज भइसकेपछि उनले सरेन्डर गरे हाट खडा, त्यस्तो स्थिति यहाँ पनि देखा पर्ने सम्भावना, त्यो त एक मधेसी एक प्रदेश र चाहिँ भूगोललाई चाहिँ प्राथमिकता नदिएर पपुलेसनलाई मात्रै प्राथमिकता दिने र अब चाहिँ त्यो अङ्गीकृतले पनि चाहिँ सरकार प्रमुख हुने कुरामा त्यो तिनटै माग चाहिँ फेल हुन्छ, त्यो माग चाहिँ पुरा गर्न सकिँदैन, त्यो जति लडे पनि पुरा गर्न सकिँदैन। हस् त, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ। धन्यवाद। दर्शक आउनुहुन्थ्यो नेकपा एमालेका सांसद मोहन बानिया, उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।